केही महिना अगाडि एउटा मुद्दा उठेको थियो सोकपेमा चाहिँ जस्तो प्रकारले सर त्यहाँका जुन चाहिँ स्कुलको स्कुल कम्पाउन्डभित्र ढुक्कीको रुखहरू लडाएको थियो सर र त्यस त्यो मुद्दालाई लिएर धेरै सामाजिक सञ्जालमा परिचर्चाहरू भइरहेको थियो सर सर यो मुद्दालाई लिएर सिक्किम भोइस हिरण भाइको दर्शकवृन्दलाई स्वागत गर्दै म रुबेन छेत्री दर्शकवृन्द आज मल्ली कन्स्टिटुएन्सीको किताम साउथ डिभिजन वाइल्ड लाइफ साउथ डिभिजनको जुन चाहिँ यो एउटा किताम भन्ने ठाउँ छ आज यहाँ अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन र साथै बर्ड सेन्चुरीका स्टाफ्सहरूले एउटा फरेस्ट जुन चाहिँ प्लान्टेसनलाई यहाँनिर एउटा प्रोग्राम प्लान्टेसन प्रोग्रामलाई आयोजन गरिएको छ र यस प्रोग्रामको एउटा थिम छ प्लान्ट अ प्लान्ट फर द चेन्ज दर्शकवृन्द आउनुहोस् हामी यहाँ जतिजना यहाँ उपस्थित हुनुहुन्छ विशेष गरी एसकेएम सरकारका साउथ सिक्किम भाइस प्रेसिडेन्ट इन्चार्ज कम स्किल एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट एडभाइजर दर्शकवृन्द हामी पहिला उहाँबाट हामी यो प्रोग्रामबारे हामी जान्नेछौँ त विशेष गरेर है आज हामीले सिक्किम अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन अर्थात् सर्टमा भन्नुपर्दाखेरि एस्को इन कोअर्डिनेसन विथ वाइल्ड लाइफ डिभिजन साउथ डिस्ट्रिक्ट डेपो साहब अनि उहाँकै स्टाफसँग डिपार्टमेन्टसँग आज यहाँनिर दक्षिण जिल्लाको यस किताम वाइल्ड लाइफ बर्ड सेङ्चुरी यो ठाउँमा जङ्गलमा हामीले सेप्लिङ्स अर्थात् प्लान्टेसन गर्ने कार्यक्रम अर्गनाइज गऱ्यौँ विशेष यसको निम्ति प्रथमै म सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु उहाँले हामीलाई यो एउटा काम गर्ने अथवा डिपार्टमेन्टलाई काम गर्ने अनि हामी सजग सिक्किमका सिक्किमेहरूलाई पनि काम गर्ने यो मार्गदर्शन दिइरहनुहुन्छ एन्भाइरोमेन्टमाथि उहाँले हामीलाई पटक पटक उहाँले हामीलाई गाइड गरिरहनुहुन्छ है अनि डिपार्टमेन्टका मिनिस्टर साहबलाई पनि धन्यवाद दिन चाहन्छु लोडे साहबलाई सेक्रेटरी साहब अनि एन्टायर डिपार्टमेन्ट साउथ डिस्ट्रिक्टको जति पनि अफिसर्स हाम्रो डेपो साहब लगायत उहाँको सबै स्टाफलाई धन्यवाद दिन चाहन्छु विशेष एन्भाइरोमेन्टमाथि बोल्नु पर्दाखेरि अब यसपल्टको तपाईँको जुन चाहिँ प्लान्टेसन एन्भाइरोमेन्ट वर्ल्ड इन्भाइरोमेन्ट डे अस्ति भयो हगि अनि यो चाहिँ कन्टिन्यू चलिरहेछ आज प्लान्टेसन सारा सिक्किममा अनि भारतमा चलिरहेको छ विश्वमा चलिराखेको छ अनि यसपल्टको थिम पनि थियो एन्भाइरोमेन्ट वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम पनि थियो ओन्ली द अर्थ भन्ने यो थिमलाई सिरोपर राखेर आज हामीले एउटा जुन चाहिँ प्लान्ट अ प्लान्ट फर द चेन्ज भन्ने जुन चाहिँ यो हामीले एउटा थिम दिएर एउटा सब थिम दिएर हामीले प्लान्टेसनको प्रोग्राम गऱ्यौँ अब यही भन्न चाहन्छु यहाँहरू सबैलाई सारा सिक्किमे हाम्रा आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई कि अर्थ सेभ द इन्भाइरोमेन्ट इज सेभ टुमोरो इफ अर्थ इज देयर हगि त्यो अर्थलाई जीवित राख्नको निम्ति अर्थलाई प्रोटेक्सन गर्नको निम्ति एन्भाइरोमेन्ट इज भेरी इम्पोर्टेन्ट अनि सेभ द इन्भाइरोमेन्ट सेभ द टुमोरो भनेर म भन्न चाहन्छु भोलिको भविष्यलाई सेभ गर्नको निम्ति बचाउनको निम्ति प्रोटेक्सन गर्नको निम्ति राम्रो फ्युचर दिनको निम्ति चाहिँ आज हामीले एन्भाइरोमेन्टलाई हामी सबैले नै एन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्नु प्रिजर्भ गर्नु जरुरी छ यही कुरालाई ध्यानमा राखेर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले पनि अस्ति प्लान्टेसन एन्भाइरोमेन्ट डेको दिन प्लान्टेसन पुरा गर्नुभयो हामीलाई पनि उहाँले डिरेक्सन दिनुभयो अनि हामी सबै पार्टीका कार्यकर्ताहरू अनि अफिसर सबैले नै प्लान्टेसन गरे जुन कुराले कन्टिन्युटी दिनको निम्ति हाम्रो एस्कोसँग आज डिपार्टमेन्टसँग मिलेर हामीले आज करिब करिब 600 प्लान्टेसन प्लान्ट सेप्लिङ्सलाई प्लान्ट गऱ्यौँ आज हामीले अनि हाम्रा वर्तमान सरकारले आज सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ सरको लिडरसिपमा आज नो प्लास्टिक सिक्किममा चाहिँ प्लास्टिक ब्यान गर्नुभएको छ म यही भन्न चाहन्छु नो प्लास्टिक है नो युज अफ प्लास्टिक अनि सेभ वाटर सेभ टुमोरो केही महिना अगाडि एउटा मुद्दा उठेको थियो सोकपेमा चाहिँ जस्तो प्रकारले सर त्यहाँका जुन चाहिँ स्कुलको स्कुल कम्पाउन्डभित्र ढुक्कीको रुखहरू लडाएको थियो सर र त्यस त्यो मुद्दालाई लिएर धेरै सामाजिक सञ्जालमा परिचर्चाहरू भइरहेको थियो सर सर यो मुद्दालाई लिएर के भनिरहेको थियो भने एसकेएम सरकारले डिफरेस्टेसनलाई ध्यान दिएको छ भन्ने कुरालाई भनिरहेको छ सर यसमा के भन्न चाहनुहुन्छ हेर्नुहोस् आज रुख दाउरा है मान्छेले अहिले त अब ग्यास सिलिन्डरहरू छ हगि
electrical oven हरू छा, खाना हरू बनाउना, gas cylinder हरू छा, पहिला पहिला तपाईको जंगलमा दाउरा काट्नु पर्थ्यो, okay? तर आज gas cylinder हरू, electric oven हरू भाइको कारणले गर्दा दाउरा काट्न त्यति पर्दैन, तर हुँदा हुँदै पनि कहिले काही हामीलाई है घर बनाउन या त केही कुरामा timber हरू चाहिन्छ, यति नै भन्न चाहन्छौ हामी कि कसैले with permission they have to obtain the permission, permit first, the procedure छ, legal procedure छ. त्यो प्रोसिड्युर लाई फलो गरेर परमिशन लिएर परमिट लिएर चाहिँ रॉयल्टी तिरेर परमिट लिएर रुख काट्न त पाइन्छ, दैट इज लीगल. तर एउटा रुख काट्दाखेरि चाहिँ उसले कमसेकम 10 वटा रुख चाहिँ रोप्नु पर्छ. यो तरिकाले चाहिँ डिफोरेस्टेशन अर्थात एनवायरनमेन्टमा ड्यामेज हुँदैन. यसकारणले आउने दिनहरुमा जसै कसैलाई पनि अब त्यो प्रकारले अब कसैले केरे ट्री फलिङ गर्छ भने विथ परमिशन विथ लीगल प्रोसिड्युर वाले कमसेकम 10 वटा रुख चाहिँ म रोप्छु भन्ने खालको वाले प्र्याक्टिकली त्यो काम गरेको चाहिँ हुनु पर्छ भन्ने म चाहन्छु. अनि आज वर्तमान सरकारमा डिफोरेस्टेशन होइन, फरेस्टलाई प्रोटेक्सन गर्ने कन्जर्भ गर्ने कामहरू द्रुत गतिमा चलिराखेको छ. यो आज हामी सबैलाई विदितै भएको कारण पूरा छ. थ्याङ्क यू दर्शकवृन्द. हामीसँग अल सिक्किम अर्गनाइजेसनबाट प्रेसिडेन्ट हुनुहुन्छ उहाँ, हामी उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ. म लानम सेरेङ हो, अल सिक्किम क्रिस्चियन अर्गनाइजेसनको प्रेसिडेन्ट. जुन चाहिँ प्रोग्राम आज आयोजन भएको छ है, यो जुन चाहिँ प्लान्टेसनको विषय लिएर तपाईँहरूले एउटा स्टेप लिनुभएको छ, यसमा के भन्न चाहनुहुन्छ? भनिन्छ कि हेल्दी इन्भाइरोमेन्ट गिभ्स हेल्दी माइन्ड है, बिल्ड्स हेल्दी बडिज एट्सेट्रा, गिभ्स पिपल हेल्दी भनेर. अनि त्यही कुरोलाई लिएर हामीले आज हाम्रो यहाँ साउथ डिस्ट्रिक्ट फरेस्ट डिपार्टमेन्टसँग हामीले यो एउटा प्लान्टेसन ड्राइभ हामीले यस ठाउँमा अर्गनाइज गऱ्यौँ. अनि यसमा हाम्रो साउथ डिस्ट्रिक्ट फरेस्ट डिपार्टमेन्टको जति पनि अधिकारीवर्गहरू हुनुहुन्छ उहाँले हामीलाई एकदमै ठुलो सहायता दिनुभएको छ. उहाँहरूको सहायता बिना हामीले डेफिनेटली यो कुरालाई अघि बढाउन सक्ने थिएनौँ. अनि अर्को कुरो चाहिँ के हो भने, हामी जब इन्भाइरोमेन्टको कुरा गर्छौँ, इन्भाइरोमेन्ट निड्स टु बी प्रोटेक्टेड. अनि त्यो चाहिँ खालि एउटा सरकारको कुरो खालि होइन या त एउटा डिपार्टमेन्टको कुरा खालि होइन, तर त्यो त हामी सबै जति पनि हामी छौँ, हामी बस्छौँ, हामी सबैको त्यो एउटा रेस्पोन्सिबिलिटी हो. अनि यदि हामीले आफ्नोपट्टिबाट थोरै थोरै केही गर्न सक्यौँ, जस्तो आज हामी अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन मिलेर एउटा सानो काम यो एरियामा प्लान्टेसन गर्ने काम हामीले गर्न सक्यौँ, यसको रिजल्ट भविष्यमा निश्चय नै निस्किन्छ अनि राम्रो हुन्छ भनेर हामीलाई विश्वास छ. त्यस्तै गरेर सबै नै मिलेर अलिअलि आफ्नो तर्फबाट केही गरिदियो भने डेफिनेटली जुन हाम्रो इन्भाइरोमेन्ट धेरै समय अगाडिदेखि अलिकति डिग्रेड हुँदै गएको, हामीले अब फेरि यसलाई नै फेरि हामीले अपग्रेड गर्न सक्छौँ, असल बनाउन सक्छौँ, जसमा कि आउँदो हाम्रो जेनेरेसन्सले त्यसको रिजल्टलाई उनीहरूले पनि उपभोग गर्न सक्छ. अनि यसै कारण आज हामी यहाँ भेला भयौँ. अनि हामी हाम्रो सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ. सरकारले धेरै इनिसिएटिभ लिइरहेको छ है, विशेष हाम्रो एकदम हाम्रो सम्माननीय हाम्रो मुख्यमन्त्रीको उहाँको यो पोलिसिसहरू. अनि हामी जहिले पनि भन्ने गर्छौँ, असल पोलिसिजलाई हामी सबैले एकदमै 100% सपोर्ट गरेर त्यो पोलिसिजमा हामी लागि पर्नुपर्छ. अनि यो अफरेस्ट्रेसनको कुरो जुन हुन्छ त्यो उहाँको त्यो एउटा ठुलो एउटा पोलिसी छ, अनि त्यसमा हामी लागि पर्ने नै गर्छौँ. आगामी दिनहरूमा पनि हामी यो प्लान्टेसन प्रोग्रामहरू अन्य ठाउँहरूमा पनि हामीले गर्ने पक्का गरेका छौँ. हामी यसमा जारी राख्छौँ, जसमा कि हाम्रो राज्य, हाम्रो देश असल भएर गएको होस् अनि सबै प्रकारको इन्भाइरोमेन्टल पल्युसन्सहरूबाट बिस्तारै फ्री हुन सकेको होस्. थ्याङ्क यू. दर्शकवृन्द, हामीसँग वाइल्ड लाइफ साउथ डिभिजनका डिएफओ पनि जुड्नु भएको छ, हामी उहाँबारे पनि हामी जान्नेछौँ. फर्स्ट अफ अल सरलाई वेलकम गर्न चाहन्छु. सर, जुन चाहिँ आज प्लान्टेसन यहाँ आयोजन भएको छ, यो प्लान्टेसनमा कस्तो कस्तो बिरुवा लगाएको छ र कतिजना यहाँनिर व्यक्ति कतिजनाले एकदमै यहाँनिर सहयोग गरिएको छ? पहिलोचोटि त म सिक्किम राज्य स्तरका एस्को सङ्गठनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. उहाँहरूले यहाँ किताम वर्षिङ चेनीमा आएर कितामदेखि तल मानपुर ब्रिजसम्मको यो रोड स्ट्रेचमा उहाँले आज प्लान्टेसन गर्नुमा उहाँले ठुलो कार्यक्रम आयोजित गरिदिनु भएको छ. र यसमा हाम्रो किताम बर्ड सेङ्चुरीका सम्पूर्ण हाम्रो फिल्ड स्टाफ, इन्भाइरोमेन्टल एसिस्टेन्ट सबै मिलेर यो संयुक्त प्रकार यो कार्यक्रम सम्पन्न हामीले गरेका छौँ. र
आजको वृक्षारोपण कार्यक्रममा 600 वटा बिरुवाहरू रोपिएको छ। ती मध्ये फूल फुल्ने प्रजाति जारुल रोपिएको छ अनि फूल फुल्ने प्रजाति राजवृक्ष रोपिएको छ अनि फल फल्ने प्रजाति बर्रा रोपिएको छ अनि फूल फुल्ने यो बगनवेलिया हामीले रोपेको छौँ र यो रोपेको छ र यो चाहिँ हामीले एकदमै अब दिन प्रतिदिन यसलाई चाहिँ सम्हाल्दै स्याहार्दै यसलाई चाहिँ एकदमै फुल्ने फल्ने अवस्थामा पुर्याउने भनेर हामीले यो सङ्कल्प गरेको छौँ। सो जुन चाहिँ थिम राखिएको छ आज प्लान्टेसनको प्लान्ट अ प्लान्ट फर द चेन्ज भनेर है सर, यसको के अर्थ हो र के मतलब त्यो बताइदिनुहोस्। विशेष गरी यो डिग्रेडेड कन्डिसनको फरेस्टलाई चेन्ज गर्नु पर्यो भने या डिग्रेडेड कन्डिसन्सको फरेस्टलाई फेरि राम्रो प्रकारको फरेस्ट बनाउनु पर्यो भने चाहिँ प्लान्टलाई प्लान्ट गर्नु जरुरी छ, एउटा बिरुवा रोप्न जरुरी छ। र त्यसले गर्दाखेरि डिग्रेडेड कन्डिसन्सको फरेस्टलाई हामीले फेरि नयाँ फरेस्टमा चेन्ज गर्नको लागि चाहिँ प्रत्येकले एउटा बिरुवा रोप्न अति आवश्यक छ। सर, जसरी प्लान्टेसन त गरिन्छ सर, प्लान्टेसन प्रोग्राम पनि आयोजन हुन्छ, प्लान्टेसन पनि गरिन्छ, आफ्टर द्याट त्यसलाई नर्चरिङदेखि लिएर त्यसको हेयर सुसारदेखि लिएर त्यसमा स्टेप कस्तो लिइन्छ सर? आजभोलि विशेष गरिकन प्रायः जस्तो चाहिँ प्लान्ट एन्ड फर्गेट भन्ने कुराहरू समस्त प्रकारले देखिरहेको छौँ। सो आजको यस कार्यक्रममा चाहिँ हामी प्लान्ट एन्ड फर्गेट नगर्ने तर प्लान्ट एन्ड मेन्टेन टिल मेच्योरिटी भनेर आजको कार्यक्रममा चाहिँ हामीले प्रण गरेको छौँ र रोपेर बिर्सेको भनेको चाहिँ एउटा नानीलाई जन्माएर छोडेको जस्तै हो। र त्यसले गर्दाखेरि एउटा बिजनलाई रोपेर जबसम्म यसलाई चाहिँ स्याहारिँदैन, सुसार गरिँदैन, यसलाई मेन्टेन गरिँदैन, यसलाई केयर गरिँदैन तबसम्म यसले फुल्छ र फल्छ भन्ने हामीले के भन्छ कुनै प्रकार आशा नराख्दा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज जति पनि यहाँ बिजन रोपिएको छ र हाम्रो किताम बर्ड सेन्चुरीको फिल्ड स्टाफहरू लगायत जति पनि इन्भाइरोमेन्ट एसिस्टेन्ट यहाँ लागिपर्नेछन् र उनीहरूले आज रोपिएको बिजनहरू सबै नै उनीहरूले स्याहार्नेछन्, सुसार्नेछन् अनि यिनीहरूलाई चाहिँ सबै आगोहरूबाट सबै कुरोहरू जोगाएर चाहिँ यसलाई चाहिँ एकदमै राम्रो प्रकारले मतलब मेच्योरिटीसम्म उनीहरूले पुऱ्याउनेछन् भनेर हामीले आज म विश्वास गर्न चाहन्छु। दर्शकवृन्द, इन्भाइरोमेन्टलाई फोकस गरेर जस्तो प्रकारले इनिसिएटिभ लिएको छ दर्शकवृन्द, हामी यही आह्वान गर्न चाहन्छौँ कि प्रत्येकले जब प्लान्टेसन गर्न सुरु गर्छ भने आज हामीले एउटा सुन्दर वातावरणमा हामी बाँच्न सक्छौँ, जिउन सक्छौँ। दर्शकवृन्द, यस्तै कन्टेनर लिएर हजुरहरूको समक्षमा आइरहनेछु। म रुबेन छेत्री, जोड्नु होला सिक्किम भोइसमा।